म थकाली खानाको एकदम शौकीन छु, सो नयाँ नयाँ ठाउँ एक्सप्लोर गरि नै रहेको हुन्छु। धेरै ठाउँ घुमेपछि फाइनली दुईटा ठाउँ चाहिँ मैले सर्टलिस्ट गरेको छु, जुन ठाउँ म प्राय गइरहेको हुन्छु। त्यो दुई मध्ये एउटा चाहिँ रिसेन्टली ओपन गरेको हो, खासै मान्छे चाहिँ आउँदैन तर खाना भने एकदमै मिठो छ। सो भयो के भन्दा हिजो म इन्स्टाग्राम स्क्रोल गरिरहेको बेलामा एउटा नयाँ थकाली रेस्टुरेन्टको एड देखेँ। हेर्दा खाना पनि मिठै थियो, ठिकै छ ट्राई गरौँ न त भनेर पनि गएँ। त्यो रेस्टुरेन्ट पुग्दा मान्छेहरू पनि धेरै थियो, सो आई थट कि खाना पनि मिठो छ होला, बट स्याडली खाना एकदमै नमिठो थियो। एउटा ठाउँ जहाँ खासै मान्छे आउँदैन तर खाना चाहिँ मिठो छ, अर्को ठाउँ जहाँ मान्छे नै मान्छे छ तर खाना भने एकदमै नमिठो। सो मैले भन्न के खोजिरहेको छु भन्दा मार्केटिङ गरेर मात्रै बिजनेस चल्नेवाला छैन यदि हाम्रो प्रोडक्ट राम्रो छैन भने। मार्केटिङले फर्स्ट टाइम कस्टमर त बनाउला, तर गुड प्रोडक्टले मात्र रिपिट कस्टमर बनाउँछ। र तपाईँ पनि डिजिटल मार्केटिङ सिक्न चाहनुहुन्छ भने मेरो अपकमिङ फ्री डिजिटल मार्केटिङ वर्कसप अटेन्ड गर्न चाहिँ नबिर्सिनु होला। लिंक मेरो बायोमा।